Thank you again for receiving me tonight. फेरि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु यो रातको समयमा तपाईहरुले मलाई यहाँ उपस्थित गराउनु भयो. It is a great privilege for me to be able to share the word of God with you tonight. यो निकै नै आशीषमय छ तपाईहरुको बीचमा यो रातको समयमा परमेश्वरको वचनबाट तपाईहरुको बीचमा खडा हुन पाउँदा. As Rajesh and myself agreed, we will do this once a month. म राजेशलाई पनि अभिवादन गर्न चाहन्छु कि यो चाहिँ हामी महिनाको एकचोटी गर्दै छौं. So I'm going to start with you on a journey tonight. तपाईहरुको बीचमा यो यात्रा सुरु गर्न म गइरहेको छु. The last time I spoke to you, we shared on the father and son wineskin. गएको महिनामा हामीले पिता पुत्रको नयाँ मशकको विषयमा हामीले हेरेका थियौं. And in the next couple of sessions, I will share with you the different locations that you will journey in your sonship. अब अर्को सेसनमा चाहिँ अर्को आउने सेसनमा चाहिँ पुत्रत्वको फरक खालको स्थानको विषयमा म तपाईहरुलाई बताउने छु. Our journey with our spiritual father demands that we come quickly to that place that we call Hebron. That is the place of covenant. हाम्रो आत्मिकी पिताले यो यस्तो स्थानमा छिट्टै हामीलाई बोलाउन चाहनुहुन्छ जुन स्थानको नाम चाहिँ इपोक हो जहाँ चाहिँ हामी करारको सम्बन्धमा रहन्छौं. You must also understand that you can only come to that place of covenant of Hebron once you have established that covenant with your spiritual father. आफ्नो आत्मिकी पितासँग त्यो हेब्रोन भन्ने ठाउँमा करारको सम्बन्ध स्थापना गरेपछि मात्रै त्यो हेब्रोनको स्थानमा तपाईहरु आउन सक्नुहुन्छ. I want to refer you to Colossians 2 verse 19. म तपाईहरुलाई यो समय कलस्सी 2 को 9 पदबाट म भन्न चाहन्छु. And I'm going to read from the English version, the Amplified Bible. म चाहिँ इंग्लिश भर्जनको एम्प्लिफाइड बाइबलबाट म बोल्न चाहन्छु. And not holding fast to the head, from whom the entire body supplied and knit together by means of its joints and ligaments grows with the growth that is from God. So I gather you will read from the Nepali version. यहाँ यसरी लेखिएको छ कि 19 पदमा यस्ताहरूले ख्रीष्ट अर्थात शिरलाई समाति राख्दैनन् जसबाट पोषण पाई जोर्नी र ग्रन्थिहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छन्. What is important to see here? यो चाहिँ के महत्त्व छ त यहाँ हेर्दा is that nourishment is ministered from the head. त्यो खुवाउने काम चाहिँ शिरबाट गरिन्छ. So where do we get our nourishment from? अनि हामीले चाहिँ त्यो खाने कुरा चाहिँ कहाँबाट पाउँछौं त? The Bible clearly states it's from the head. वचनले भन्दछ कि यो चाहिँ शिरबाट हामीलाई प्राप्ति हुन्छ. When we continue to look at this verse, तपाईले यो वचनलाई निरन्तर रूपमा हेर्नुहुन्छ भन्ने we see the term that is used, knit together. तपाईले त्यहाँ एउटा यस्तो शब्द भेटाउनुहुन्छ कि जहाँ चाहिँ एक साथ भन्ने वचन भेटाउनुहुन्छ. लेट्स टुगेदर भन्ने शब्द भेटाउनुहुन्छ एक साथ. This represents unity and is a picture of the Hebron position. यसको अर्थ चाहिँ यो हो कि यसको मतलब चाहिँ एकता हो र यसको मतलब चाहिँ हेब्रोन हो. यो चाहिँ हेब्रोनमा बसिएको अवस्था हो एक साथ भनेको. You will see if you study the scripture. तपाईले यो पद पढ्नु भयो भने It's only as we are knit together
that there can come an increase from God. यो वचनले यसरी भन्दछ कि हामी एकसाथ रह्यौं भने मात्रै हामी चाहिँ वृद्धि हुन्छौं, बढ्दै जान सक्छौं. आमेन. See, we need to understand this is true, but the first demand is that we must first be joined to the head so that nourishment can come from the head. यो चाहिँ हामीले एकदम महत्त्वपूर्ण छ कि यो पदलाई हेर्ने हो भने अनि यो कुरालाई हामीले भुल्यौं भने चाहिँ हाम्रो वृद्धि हुन सक्दैन र अनि त्यो स्थानबाट मात्रै हामीलाई चाहिने खानेकुरा जुन चाहिँ वचन हो त्यो स्थान भनेको चाहिँ शिर हो. See, if we have this position of unity or oneness and connectedness and being knit together, it will ensure that this nourishment will be distributed throughout the body. यो स्थान चाहिँ यस्तो स्थान हो कि जहाँ हामी एक साथ रहन्छौं र एक साथ रहँदा मात्रै त्यो शिरबाट हामीलाई खाने कुरा चाहिँ आउँदछ. यदि त्यो चाहिँ रहन सकेन भने चाहिँ त्यहाँबाट हाम्रो निम्ति खाना आउँदैन. As a direct result, we see that the increase that comes in the body is the increase that comes from God. हामी हेर्छौं भने यो डाइरेक्टली हामी सिधै हामी यो वचनलाई हेर्छौं भने चाहिँ हामी एकसाथ रह्यौं भने मात्रै त्यो हामीलाई खाने कुरा चाहिँ त्यो परमेश्वरबाट हाम्रो निम्ति आउँदछ. The first step for this nourishment यो खुवाउने कार्यको पहिलो यात्रा पहिलो बाटो भनेको चाहिँ is to be connected to the head. यस यो भनेको चाहिँ पहिलो स्थान पहिलो यात्रा भनेको चाहिँ हामी शिरसँग कनेक्ट हुनुपर्छ, त्यो चाहिँ जोडिनु पर्छ. And then the increase will come because we are knitted together. त्यसपछि चाहिँ हाम्रो जीवनमा वृद्धि आउँछ किनकि हामी एकसाथ जोडिएका छौं. That is why God places a son in a household of faith, so that increase can come from this unity. त्यसैले परमेश्वरले विश्वासको घरानामा पुत्रहरूलाई राख्नु भएको छ किनकि ती पुत्रहरूसँग एकसाथ जोडियौं भने मात्रै परमेश्वरबाट आउने वृद्धि हाम्रो जीवनमा आउँदछ. आमेन. Amen. First, in order to receive this increase, you must be connected to the head. यो पहिलो दर्जा चाहिँ परमेश्वरबाट आउने आशीष वृद्धिको एउटै सूत्र चाहिँ यो हो कि हामी चाहिँ शिरसँग जोडिनु पर्दछ, कनेक्ट हुनु पर्दछ. The head is the one that is the distributor of grace. त्यो शिरले चाहिँ अनुग्रह र अभिषेकलाई वितरण गर्दछ, डिस्ट्रिब्युट गर्दछ. शिरबाट बग्दछ त्यो अभिषेक अनुग्रह चाहिँ. It is that distributor of grace in your life that we call your spiritual father when you're set man. त्यो अनुग्रह बग्ने स्थान चाहिँ शिर हो अनि त्यो शिरलाई चाहिँ परमेश्वरद्वारा नियुक्त गरिएको मानिस अर्थात् आत्मिकी पिता भनिन्छ किनकि त्यो शिर जो चाहिँ ख्रीष्ट हुनुहुन्छ अहिले शरीरमा हुनुहुन्न, उहाँ चाहिँ के हुनुहुन्छ, अदृश्य हुनुहुन्छ अनि उहाँले आफ्नो शिरलाई प्रतिनिधित्व गर्ने एकजना अनुग्रहको मानिस राख्नु भएको छ मण्डलीमा, जसलाई अनुग्रहको मानिस आत्मिकी पिता भनिन्छ. आमेन. So we see that this God kind of increase will come to you, but first there needs to be a joining to the head. यो चाहिँ हामी हेर्छौं भने परमेश्वरबाट त्यो वृद्धि आउँछ, हामी बढ्दै बढ्दै जान सक्छौं, तर हाम्रो जिम्मेवारी हाम्रो काम भनेको चाहिँ पहिलो हामी त्यो शिरसँग कनेक्ट हुनु पर्दछ. आमेन. So I want us to look at Numbers 27 verse 16 and 17. Say it again please. Numbers 27 verse 16 to 17 in the book of Numbers, chapter 20. Numbers 27
verse 16 to 17. गन्ती 27 अध्यायको 16 देखि 17 सम्म हामी हेर्छौं भने It states there, may the Lord, the God of spirits of all flesh, appoint a man over the congregation, who will go out and come in before them, and will lead them out and bring them in, so that the congregation of the Lord will not be like sheep which have no shepherd. आमेन। यहाँ मोसाले परम प्रभु परमेश्वरलाई गन्ती 27 अध्यायको 15, 16, 17 मा यसरी भनेका छन् कि मोसाले परम प्रभुलाई भने सारा मानव जातिका आत्माका परम प्रभु परमेश्वरबाट नै यस समुदायमाथि एकजना मानिस नियुक्त होस्, एकजना मानिस जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परम प्रभुका मानिसहरू गोठालो नभएका मानिस भेडाहरू झै नहुन्। आमेन। We find that most people cannot relate to a set man or a spiritual father over them because they do not believe that God is speaking to them through a man. धेरै जसो मानिसहरू चाहिँ परमेश्वरले नियुक्त गरेको मानिससँग जोडिदैनन्, सम्बन्धमा आउँदैनन्। मानिसबाट परमेश्वर बोल्नुहुन्छ र मानिसबाट नै परमेश्वरले नेतृत्व र काम गर्नुहुन्छ भन्ने यो सत्यतालाई धेरै मानिसहरूले स्वीकार्न सक्दैनन्। We need to understand that God chooses certain men to do his work for him. हामीले यो बुझ्न आवश्यक छ कि परमेश्वरले आफ्नो काम गर्नको लागि मानिस नै उहाँले चाहिँ नियुक्त गर्नुहुन्छ। God is a spirit, so he cannot show up here physically. परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र हाम्रो शारीरिक आँखाले परमेश्वरलाई देख्न सकिँदैन, शरीरमा देख्न सकिँदैन। The way that God chooses. Sorry? The way that God chooses. अनि परमेश्वरले चाहिँ त्यहाँ नियुक्त गर्नुहुन्छ मानिसहरूलाई। He chooses to send men with his word to protect the sheep. परमेश्वरले उस्तै मानिसहरूको बीचबाट एकजना मानिस नियुक्त गर्नुहुन्छ ताकि त्यस मानिसले बगाललाई सुरक्षा दिन सकोस् गोठालोको रूपमा। So what am I saying to you? म यो के भन्दैछु भने God will place a man in your life to serve as your spiritual father, and much of what God wants to do in your life will be transferred through your spiritual father. परमेश्वरले तपाईको जीवनमा एकजना मानिस नियुक्त गर्न चाहनुहुन्छ जो मानिस चाहिँ आत्मिकी पिता हो र परमेश्वरले तपाईको जीवनमा राख्नु भएको उद्देश्य योजना तपाईको आत्मिकी पिताद्वारा पूरा गर्नुहुन्छ। This is a man that goes out before you, comes in before you, leads you and brings you in and shepherds you. अनि यो मानिसले चाहिँ तपाईको अघि अघि बाहिर जाने र तपाई सँगसँगै भित्र आउने गर्दछ कि तपाईलाई हरेक स्थानमा अगुवाई गर्दछ आत्मिकी शारीरिक क्षेत्रहरुमा ताकि तपाई गोठालो नभएको भेडा जस्तै नहुनु भएको होस्। आमेन। Another scripture is in Micah 2 verse 13. अनि अर्को वचन पनि हामी हेर्छौं भने मलाकी 2 अध्यायको 13 पद। मिका मलाकी होइन मिका हो। Micah, sorry. Yes, Micah, yes. Okay. My English is not always so good. In Nepali, it means Mika, but in English, Micah. Okay. The breaker goes up before them. They break out, pass through the gate, and go out by it. So the king goes on before them, and the Lord at their head.
यहाँ मिका 2 अध्यायको 13 पदमा यसरी लेखेको छ कि बाटो बनाउनु हुने तिनीहरूका अघि जानुहुनेछ, तिनीहरूले ढोका भत्काएर बाहिर निस्केर जानेछन्, तिनीहरूका राजा तिनीहरूका अगाडि जानेछन्, परम प्रभु तिनीहरूका अघि अघि हुनुहुनेछ। आमेन। यो पद सबैले टिपेर राख्नुहोस् है। मिका 2 को 13 यो निकै नयाँ छ। Okay? Are we okay? Yes. Okay. If we look at the Hebrew word here, paratz, which is the word breaker. यहाँ तपाईहरुले हिब्रू शब्द फाराक हेर्नुभयो भने त्यसको मतलब चाहिँ ब्रेकर्स, भत्काएर भन्ने बुझिन्छ। It means to break out, to burst out, and to be opened. यसको मतलब चाहिँ त्यसलाई भत्काउनु, नाश गर्नु अथवा त्यसलाई चाहिँ खोल्नु भन्ने अर्थ लाग्दछ। फाराकको मतलब चाहिँ We see here that breaker is also a picture of your spiritual father. यो ब्रेकर्स भन्ने, यो भत्काएर भन्ने शब्दले चाहिँ तपाईको आत्मिकी पितालाई पनि प्रतिनिधित्व गर्दछ। त्यहाँ चाहिँ Your spiritual father is the one that breaks open new ground to you and new things to you. तपाईको आत्मिकी पिताले चाहिँ तपाईको निम्ति कुनै पनि कुरालाई भत्काएर नयाँ स्थानमा लिएर जान्छ र नयाँ कुरा भएको स्थानमा तपाईलाई चाहिँ पुर्याउने काम चाहिँ तपाईको आत्मिकी पिताले गर्दछ। Now I want to share with you a very important principle here. म तपाईहरुको बीचमा चाहिँ निकै महत्त्वपूर्ण सिद्धान्त बताउन चाहन्छु। If we look at this verse, it speaks of them and they. Sorry? We look at the verse in Micah, it speaks of them and they. तपाईहरुले यो मिका 2 को 13 पदमा हेर्नुभयो भने तिनीहरू र उनीहरू भन्ने शब्द पाउनुहुन्छ। This refers to those who follow the spiritual father. तिनीहरू भनेको चाहिँ को हो भने जसले आफ्नो आत्मिकी पितालाई पछ्याउँदछन्। So this verse clearly tells us that they will only break out when the breaker goes up before them. यहाँ यो वचनले एकदम स्पष्ट भनेको छ कि तिनीहरूले ढोका भत्काएर बाहिर निस्केर जानेछन् भनेको छ। So we see that as long as the one that is the breaker is in front, people will follow. यो यसको मतलब चाहिँ के हो भने तिनीहरूले ढोका भत्काएर बाहिर निस्केर जानेछन् भने त्यहाँ हामीले एउटा कुरा के पाउँछौं भने तिनीहरूले भत्काउने छन् जसले ती कुरालाई पछ्याउँदछन्। And as a result will also give him the honor and the accord due to a spiritual father or to a leader. अनि यसको मतलब यो पनि हो कि जसले आफ्नो नेतृत्वकर्ता आत्मिकी पितालाई आदर गर्दछ, जसले पछ्याउँदछ, तिनीहरूले चाहिँ भत्काएर त्यहाँबाट बाहिर निस्कने छन्। I said to you that the people cannot break out unless the breaker goes up. यसबाट यो बुझ्न सकिन्छ कि मानिसहरूले त्यस बेलासम्म भत्काउन सक्दैनन् जुन बेला तिनीहरू चाहिँ त्यहाँ खडा हुन्छन्। So what is the result that takes place when the breaker goes up? अनि यसको मतलब चाहिँ के हो त कि त्यहाँ भत्काएर त्यहाँ अगाडि जान्नुको मतलब चाहिँ के हो त? A direct result is those that follow the spiritual father will break out of any kind of negativity or limitation. यसको मतलब चाहिँ सीधा कुरा के हो भने जसले सीमितताहरू जसले चाहिँ त्यहाँ भएका बाधाहरूलाई भत्काएर आफ्नो आत्मिकी पितालाई पछ्याउन सक्दैनन् ती मानिसहरू चाहिँ त्यो स्थानमा पुग्न सक्दैनन्। We see this in things such as debt, as depression, and as discontentment. Say it again, please. I say we see these limitations as such things as debt, depression,
and discontentment. तपाईहरुले यहाँ यस्तो कुराहरु पाउनुहुन्छ कि जहाँ चाहिँ डिप्रेसन छ, जहाँ चाहिँ अनेकता छ, जहाँ चाहिँ विभिन्न कुराहरुको चाहिँ बाधाहरु छन्, त्यहाँबाट निस्केर जानको निम्ति चाहिँ The scripture speaks about that they pass through the gates. यो वचनले चाहिँ के भन्छ भने तिनीहरुले चाहिँ ढोका भत्काएर बाहिर निस्केर जानेछन्. It means that they gain access to new levels of authority and transactive power. यो ढोका भत्काएर अगाडि जानु भनेको मतलब चाहिँ यो के हो भने त्यो चाहिँ नयाँ अधिकार, नयाँ शक्ति हो त्यो चाहिँ. It also speaks of going, or they go out, and this is an example or a symbolic picture of entering into new realms and phases of your divine destiny. यसको मतलब चाहिँ के हो भने तिनीहरु चाहिँ राजाहरुका अगाडि पनि जानेछन्, राजा तिनीहरुका अगाडि जानेछन् र अघि अघि परम प्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुराहरु चाहिँ यसको मतलब चाहिँ के हो भने त्यहाँ चाहिँ तपाईको जीवन चाहिँ एउटा नयाँ स्टेजमा, नयाँ स्थानमा पुग्नेछ. त्यो चाहिँ वृद्धिको पिक्चर हो त्यो चाहिँ. All of these blessings are dependent upon the accurate reflection of the King of the Lord. यो सम्पूर्ण आशीषहरु, सम्पूर्ण यो अनुग्रह चाहिँ परमेश्वरमा निहित छन्, परमेश्वरद्वारा आउने कुराहरु हुन् यिनीहरु चाहिँ. Keeping in mind that it is the Lord that is the head. तपाईहरुले यो कुरालाई ख्याल गर्नुहोस् कि परमेश्वर हाम्रो शिर हुनुहुन्छ. Yet he presents himself through that called the breaker. परमेश्वरले आफूले आफैलाई यो ढोका भत्काउने प्रतिनिधित्वको रूपमा आफूले आफूलाई प्रकट गर्नु भएको छ किनकि उहाँ शिर हुनुहुन्छ. If you fully understand this, you will realize the great responsibility that a spiritual father carries. तपाईहरुले यो कुरालाई विश्वास गर्नुहोस् कि तपाईको आत्मिक पिताले यी सबै कुराहरुलाई भत्काउने क्षमता राखेको हुन्छ. As a spiritual father, you have the responsibility to accurately imitate Christ. यो आत्मिक पिता भएको कारणले गर्दाखेरि ख्रीष्टलाई पछ्याउने उपयुक्त ठीक स्थानमा आत्मिक पिताले आफूले आफैलाई राखेको हुन्छ. You will remember that Paul said, "Follow me as I follow Christ," or "Imitate me as I imitate Christ." तपाईले ख्याल गर्नुहोस् पावलले भन्नुभएको छ कि मलाई पछ्याओ किनभने मैले ख्रीष्टलाई पछ्याएको छु, मलाई अनुकरण गर किनभने मैले ख्रीष्टको अनुकरण गरेको छु. पावलले कोरिन्थको मण्डलीहरूलाई आफ्नो आत्मिक पुत्रहरूलाई यसरी भनेका छन्. त्यसैले आत्मिक पिताले ख्रीष्टलाई मैले पछ्याइरहेको छु भन्ने त्यो वास्तविकतामा आफूले आफैलाई राखेको हुन सक्नुपर्छ. In the father-son relationship, or the father and son wineskin, यो आत्मिकी पिता र पुत्रको करारको नयाँ मशकको सम्बन्धमा the only problem that can come is when the man that you follow is not in Christ. त्यहाँ एउटा मात्रै समस्या, यस्तो समस्या आउन सक्छ, त्यो बेला समस्या आउन सक्छ जुन बेला तपाईको आत्मिकी पिताले ख्रीष्टलाई पछ्याइरहेको छैन भने त्यहाँ समस्या आउन सक्छ. It is when he does not reflect the nature of Christ as the head. जब तपाईको आत्मिकी पिताले ख्रीष्ट जो शिर हुनुहुन्छ उहाँले जुन स्वभाव व्यक्त गर्नु भएको छ त्यो ख्रीष्टको स्वभाव तपाईको आत्मिकी पिताले प्रतिनिधित्व गर्न सकिरहेको छैन भने यो पिता र पुत्रको करारको सम्बन्धमा समस्या आउँछ. We must understand that headship over a household is locked up in spiritual father and is only valid when it mirrors the headship of Christ over his church. यो यस्तो सत्यता छ कि जो ख्रीष्ट शिर हुनुहुन्छ त्यो शिरत्वलाई चाहिँ परमेश्वरले आत्मिकी पिता
जो चाहिँ घरानाको पिता हो, मण्डलीको पिता हो, उसमा लुकाउनु भएको छ। अनि परमेश्वरले गर्ने काम चाहिँ आत्मिकी पितामा मात्रै निहित हुन्छ। उहाँद्वारा परमेश्वरले त्यो घरानामा काम गर्नुहुन्छ। आमेन। यो बडो रहस्य छ है। यो कुराहरू बुझ्न एकदम रहस्य छ। तपाईहरुको आत्मिकी आँखालाई उघारेर बस्नुहोस्। यो धेरै महत्त्वपूर्ण छ। उहाँले एकदम महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ। तपाईहरु ध्यान दिएर सुन्नुहोस्। वचनलाई आदर गरेर सुन्नुहोस् तपाईहरु। Okay. I want to refer you to 1 Corinthians 11 verse 1 to 3. म तपाईहरुलाई पहिलो कोरिन्थी 11 को 1 2 3 बाट देखाउन चाहन्छु। It states, "Be imitators of me, just as I also am of Christ. Now I praise you because you remember me in everything and hold firmly to the traditions just as I delivered them to you. But I want you to understand that Christ is the head of every man, and the man is the head of a woman, and God is the head of Christ." म तपाईहरुलाई यो व्यक्त गर्न चाहन्छु कि पहिलो कोरिन्थी 11 को 1 2 3 बाट मेरो अनुसरण गर्ने हो। यहाँ पावलले कोरिन्थको मण्डलीलाई भन्दैछन्, मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। म तिमीहरुको तारिफ गर्दछु किनकि सबै विषयमा तिमीहरु मलाई सम्झन्छौ र मैले तिमीहरुलाई दिएका शिक्षाहरू कायम राख्दछौ। तर तिमीहरुले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ। स्त्रीको शिर तिनको पति हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। आमेन। यो ढाँचा तपाईले बुझ्नुहोस् कि परमेश्वर ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। ख्रीष्टलाई परमेश्वरले मण्डलीको शिर बनाउनु भएको छ। अनि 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 मण्डलीमा त्यो शिरको प्रतिनिधित्व गर्ने मानिस आत्मिकी पिता हो र अनि त्यहाँ घराना परिवारहरू हुन्छन् अनि परिवारमा त्यो शिरको प्रतिनिधित्व गर्ने घरको पिता हो। त्यसैले तपाईहरु घरमा जो श्रीमान हुनुहुन्छ, तपाई सामान्य मानिस हुनुहुन्न। तपाईलाई परमेश्वरले तपाईको परिवारको शिरको रूपमा स्थापित गर्नु भएको छ। त्यसैले तपाईको शिरबाट मात्रै परिवारमा अभिषेक आशिष बग्दछ। त्यसैले परमेश्वरको धार्मिकताको राज्यमा परमेश्वरीय संस्कारमा शिरहरू तपाईहरु कसरी जिउँदै हुनुहुन्छ? होशियार। तपाईहरु जस्तो जिउनुहुन्छ परिवारमा त्यस्तै रिजल्ट देखा पर्छ। तपाई पापमा जिउनु भएको छ, पापका फलहरू, पापका श्रापहरू घरभित्र देखा पर्छ। यदि तपाई धार्मिकतामा जिउनु भएको छ, नम्रतामा जिउनु भएको छ, तपाई आशिषित जीवन परमेश्वरको भएको जीवन जिउँदै हुनुहुन्छ अनि तपाईको जीवनबाट परिवारमा पनि त्यसकै आशिष बग्छ। उहाँले त्यो बताउन खोज्दै हुनुहुन्छ। आमेन। Okay, we see that Paul writes to the church in Corinth about remembering him in all things, holding on to the things that he delivered. पावलले कोरिन्थको मण्डली जो चाहिँ पावलको आत्मिकी छोराहरू थिए तिनीहरूलाई भन्दैछन् कि म तिमीहरूको तारिफ गर्दछु कि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछौ। Then he makes a very powerful statement. यहाँ चाहिँ एउटा निकै महत्त्वपूर्ण विषय यहाँ चाहिँ देखा परेको छ। He says, "But I would have you know, the head of every man is Christ." यहाँ पावलले भन्दै हुनुहुन्छ कि तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ। What does it say to us in the Father and Son wineskin? उहाँले यो पिता र पुत्रको करारको सम्बन्धमा उहाँले कसरी भन्न खोज्दै हुनुहुन्छ तपाईहरुले बुझ्नुहोस्। It tells us that as long as the spiritual father is following Christ, you may do all of these things that he refers to in 1 Corinthians 1 verse or 11 verse 1 to 3. यसले यस्तो महत्त्वपूर्ण कुरा भनिरहेको छ कि यो पदहरूले कि तपाईको आत्मिकी पिताले ख्रीष्टलाई प्रतिनिधित्व गर्दैछ, पछ्याइरहेको छ भने यो पहिलो कोरिन्थी 11 अध्यायको 1 2 3 पद चाहिँ आत्मिकी पिताको जीवनबाट
देखा पर्दछ र उसले भन्न सक्दछ कि मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। He also makes a statement that he says that the head of every woman is a man. यहाँ पावलले यो पनि महत्त्वपूर्ण तथ्य भनिरहेका छन् कि हरेक स्त्रीको शिर चाहिँ पति हो। आमेन। The woman is a picture of the church and of the household of faith. यो स्त्री भनेको चाहिँ सिम्बोलिकली चिन्हको रूपमा मण्डली हो, विश्वासको घराना हो। So we must understand that the head of the household is a man, and this man is spiritual father. Yes. आमेन। त्यसैले यस पदबाट हामीले बुझ्नु पर्दछ कि मानिसको शिर चाहिँ आत्मिकी पिता हो, मण्डलीको शिर चाहिँ मानिस हो जसले चाहिँ ख्रीष्टलाई प्रतिनिधित्व गर्नु भएको छ। तपाईहरु बुझ्दै हुनुहुन्छ मानिसको शिर चाहिँ मानिस हुन सक्छ जो मानिस चाहिँ आत्मिकी पिताको हैसियतको मानिस हो। आमेन। मण्डलीको शिर चाहिँ आत्मिकी पिता हो। I do not want you to hear what I'm not saying. Sorry? I don't want you to hear what I am not saying. Yes. Okay, just translate that. Yes. I don't want you to hear what I am not saying. म चाहिँ यो सुन्न चाहन्न कि मैले जे भनिरहेकै छैन, यो चाहिँ म सुन्न चाहन्न। When I say a man is the head of the church, म के भन्न चाहन्छु, म यो भन्न सक्छु कि मानिस चाहिँ मण्डलीको शिर हो, के म यो भन्न सक्छु? I am not saying a woman cannot be the head of the church. मैले यो भन्न खोजिरहेको छैन कि स्त्री चाहिँ मण्डलीको शिर बन्न सक्दैन, यो मैले भन्न खोजिरहेको छैन। Remember, when we speak about a spiritual father, we speak of the grace of father in a person. परमेश्वरले आत्मिकी पिताको विषयमा बोल्दै हुनुहुन्छ भने, अनुग्रहको विषयमा बोल्दै हुनुहुन्छ भने, यो चाहिँ वास्तवमा मानिसमा परमेश्वरले दिने अनुग्रहको विषय हो। यो स्त्रीलिङ्ग र पुल्लिङ्गको विषयमा, स्त्री र पुरुषको विषयमा होइन, यो चाहिँ मानिसको विषयमा हो। Although we are all equal, there is a head amongst the equals. हामी चाहिँ सबैजना चाहिँ बराबरी छौं परमेश्वरको नजरमा। कोही पुरुष कोही स्त्री छैन। त्यसैले गलातीको पुस्तकले के भन्छ? न स्त्री न पुरुष, न यहुदी न कमारा न फुक्का, ख्रीष्टमा हामी सबै एक हौं। आमेन। Even in the triune God, there is a head called God the Father. यद्यपि त्रिएक परमेश्वरमा पनि शिर छ, जहाँ शिर चाहिँ ख्रीष्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ भनेको छ त्यहाँ 3 पदले। त्यहाँ ट्रिनिटी अफ गडमा चाहिँ ट्रायोन अफ गड त्यहाँ पनि शिर छ। We want to grow. We want to come to a place of spiritual maturity. हामी वृद्धि हुन चाहन्छौं, यस्तो स्थानमा हामी जान चाहन्छौं जुन स्थान चाहिँ आत्मिकी परिपक्वताको स्थान हो। हामी त्यो स्थानमा पुग्न चाहन्छौं। We want to come to that spiritual location that we call Zion. हामी चाहिँ त्यस्तो स्थानमा हामी पुग्न चाहन्छौं जसको नाम चाहिँ सियोन हो, जुन चाहिँ सियोनको मतलब चाहिँ त्यो झुटो शिक्षाको सियोन होइन है। फेरि त्यो भनेको चाहिँ सियोनको मतलब परिपक्वताको स्थान हो, परमेश्वरीय उद्देश्य योजना पूरा हुने स्थान हो त्यो चाहिँ। When we come to Zion, we have rest from all of our enemies. हामी जब त्यो सियोनको अवस्थामा पुग्छौं, हामी सम्पूर्ण बाधा समस्या परिस्थितिहरूबाट हामीले विश्राम पाउँदछौं सियोनको अवस्थामा। So all of us want to get to Zion. हामी सबैजना सियोनमा जान चाहन्छौं। You cannot get to Zion without the David that God has placed in your life. सियोनमा हामी जान सक्दैनौं दाउद बिना हामी सियोनमा जान सक्दैनौं, किनकि
सियोनमा जानको लागि परमेश्वरले दाउदलाई नै खडा गर्नु भएको छ र सियोनमा जान चाहने मानिसहरूले सबैभन्दा पहिले दाउदलाई पछ्याउनु पर्छ। कस्तो महत्त्वपूर्ण कुरा उहाँले भन्दै हुनुहुन्छ प्रियहरू। उहाँले तपाईहरु ध्यान दिएर सुन्नुहोस् यो कुरालाई। आत्मिक आँखा उघारिएको होस् तपाईहरुको है। When I speak about the David in your life, I'm speaking about your spiritual father. जब म दाउदको विषयमा कुरा गर्दछु त्यो भने म आत्मिकी पिताको विषयमा कुरा गर्दछु वास्तवमा। And your journey with your spiritual father starts at a place that we call Adullam. तपाईको आत्मिकी पितासँगको यात्रामा जाँदै गर्दा एउटा यस्तो स्थान आउँछ जसलाई हामी भन्छौं अदुलामको पहाड। In your journey, you will eventually get to the place that we call Hebron. तपाई यो स्थानमा पनि पुग्नुहुन्छ कि आफ्नो आत्मिकी पितासँगको यात्रामा जुन स्थानको नाम चाहिँ हेब्रोन हो। As I explained earlier, you cannot get to that place of increase without being joined to your spiritual father. तपाई त्यस स्थानमा त्यस बेलासम्म पुग्न सक्नु हुँदैन जब तपाईको आत्मिकी पितासँग तपाई रमाहाट गर्न सक्नु हुँदैन। तपाई आफ्नो आत्मिकी पितासँग रमाहाट गर्न सक्नु हुँदैन भने तपाई त्यो हेब्रोनको स्थानमा पुग्न सक्नुहुन्न कहिल्यै पनि। I again want to emphasize to you that your spiritual father can never take the place of God the Father in your life. He only represents God the Father. म तपाईहरुलाई यो कुरा स्पष्ट पार्न चाहन्छु कि तपाईको आत्मिकी पिताले परमेश्वर पिताको स्थान लिएको होइन, तर त्यो स्थानलाई शरीरमा प्रतिनिधित्व मात्रै गरेको हो। मानिसले कहिल्यै पनि परमेश्वर पिताको स्थान लिन सक्दैन। This location that we call Adullam is the start of your journey with your spiritual father. यो अदुलामको पहाडको विषयमा म तपाईहरुलाई बताउन चाहन्छु। तपाईको आत्मिकी पितासँगको पहिलो यात्रा चाहिँ अदुलामबाट हुँदछ। From Adullam you will journey till you get to Hebron. अदुलामको पहाडबाट यात्रा सुरुवात हुन्छ। त्यो यात्राको नाम चाहिँ अर्को दोस्रो स्थानको नाम चाहिँ हेब्रोन हो। You see, but you only come to Hebron once the whole body has connected to the spiritual father in covenant. अनि तपाई हेब्रोनबाट अर्को स्थानमा त्यस बेला मात्रै पुग्न सक्नुहुन्छ जब तपाईले आफ्नो आत्मिकी पितासँग करार बाँध्नु भएको छ। You cannot embrace this level of Hebron before you've not completed your journey from Adullam. तपाई हेब्रोनमा वृद्धि कहिल्यै पनि हुन सक्नु हुँदैन यदि तपाईले आफ्नो यात्रा अदुलामबाट सुरुवात गर्नु भएको छैन भने। The sad part is that many in the body of Christ have not yet come to Adullam. हामी हेर्छौं भने यो प्रकारको यात्रामा धेरै परमेश्वरको शरीर ख्रीष्टको शरीर चाहिँ आइपुगिसकेका छैनन्। Some of us are coming, but it's a slow process. हामी धेरै मध्ये चाहिँ यो अदुलामको यात्राबाट सुरुवात गर्दैछौं तर सबै मण्डलीले सुरुवात गरेका छैनन्। कस्तो रहस्य भन्दै हुनुहुन्छ उहाँहरूले। We often find that we are hesitant in this journey. Sorry? We find often that we are hesitant in this journey. हामी चाहिँ यो यात्राबाट सुरुवात गर्नको लागि चाहिँ हामी चाहिँ कतिपय समय हामी अप्ठ्यारो मान्दछौं त्यो यात्रा सुरुवात गर्न चाहिँ। We find that some hear this message of Father and Son, they recognize it's true, but they don't engage. धेरै मानिसहरूले चाहिँ यो पिता र पुत्रको करारको सम्बन्ध चाहिँ ठीक छ भन्ने सोच्छन् तर यो चाहिँ आउन चाहदैनन्, रहन चाहदैनन्। If we look at the life of David and his journey with his men, we see a specific picture. हामी दाउदको जीवन हेर्छौं र उसको मानिसहरूको विषयमा हेर्छौं भने के विशिष्ट कुराहरू चाहिँ हामीले त्यहाँ भेटाउँछौं। So we will study this picture
of David and his men as an accurate model of what a spiritual father and the journey of a spiritual father is all about. यदि दाउद र दाउदको मानिसहरूको विषयमा त्यो सम्बन्धको विषयमा हामी हेर्छौं भने वास्तवमा आत्मिकी पिता र पुत्रको चिन्हहरू त्यो चित्रण चाहिँ त्यहाँबाट हामी बुझ्न सक्छौं. When we read about Adullam, we find that David was running away from Saul. We know that Saul was jealous towards him. हामी अदुलामको विषयमा हेर्छौं भने दाउद साउलबाट भागेर उनी अदुलामको पहाडमा भागेर लुक्न गएका थिए किनकि दाउद प्रति साउल निकै नै क्रुद्ध भएका थिए उनी चाहिँ. So I want us to turn to 1 Samuel 22 verse 1 and 2. अनि यो दोस्रो सामुएल 22 को 1 पदले भनेको चाहिँ के हो त यो हामी हेर्ने छौं. 2 सामुएल 1 Samuel 22 verse 1 and 2. पहिलो सामुएल 22 अध्यायको 1 र 2 पद. यसले यहाँ भन्न खोजेको के हो यो हामी हेर्ने छौं. So David departed from there and escaped to the cave of Adullam. And when his brother and all his father's household heard of it, they went down there to him. Everyone who was in distress, everyone who was in debt, and everyone who was discontented gathered to him. And he became the captain over them. Now there were about 400 men with him. यहाँ हामी हेर्छौं भने दाउद गातबाट भागेर अदुलामको पहाडमा गए. जब ओडारमा गए, जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने, तब तिनीहरू तिनी कहाँ आए. कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनीहरूका अगुवा बने, अर्थात आत्मिकी पिता अथवा गोठालो बने. What is the picture of David that we see here? यो दाउदको चित्रण चाहिँ यहाँ के हो त तपाईले के भेट्टाउनु भएको छ त? David was not in a good place. दाउद ठीक ठाउँमा थिएनन्, उनी ओडारमा थिए. He was in a cave. उनी राम्रो ठाउँमा थिएनन्, उनी ओडारमा थिए. ओडारमा के बस्छ? त्यहाँ चाहिँ जनावरहरू बस्छ. त्यस्तो स्थानमा थिए. He was not in a palace. उनी चाहिँ एकदम राम्रो ठाउँमा, त्यो चाहिँ पार्टी गर्ने ठाउँमा, त्यस्तो ठाउँमा थिएनन्. But here we see these 400 men coming to join themselves to David. तपाईले त्यहाँ हेर्नुहुन्छ भने त्यहाँ 400 जना मानिसहरू ओडार जस्तो ठाउँमा पनि दाउदसँग मिल्न आएका छन्. आमेन. Surely they must have seen something in David. तपाईले त्यहाँ हेर्नुभयो भने केही न केही कुराहरु चाहिँ दाउदको जीवनमा पाउनुहुन्छ. And it's the same with your spiritual father. त्यहाँ चाहिँ तपाईले आफ्नो आत्मिक पितासँग भन्नुहोस्. He might not be rich. तपाईले भन्न सक्नुहुन्छ होला आफ्नो आत्मिक पितालाई पैसा दिनुहोस्, मलाई धनी बनाइदिनुहोस्. He might stay in a shack. Sorry? Might stay in a shack. Shack? A shack, a tin house, dilapidated, yes. a hut. Yes. Yes, त्यो घर बनाउनको निम्ति अथवा अन्य कुराहरु बनाउनको निम्ति तपाईले आफ्नो आत्मिक पितालाई भन्न सक्नुहुन्छ होला. But as a son, you need to be able to discern the grace that is in the man. त्यहाँ चाहिँ हामी हेर्छौं भने चाहिँ त्यो चाहिँ अनुग्रह चाहिँ मानिसको जीवनमा राखिएको छ. If we look at these people, we see first of all that everyone was in distress. तपाईले यी मानिसहरुलाई हेर्नु भयो भने यी हरेक मानिसहरु चाहिँ कष्टमा परेका छन्. What is distress? It is being oppressed, poverty, afflicted, family, friends, and work issues. यो कष्टमा पर्नु भनेको चाहिँ के हो? परिवारबाट, आफन्तजन, भाइहरुबाट कष्टमा परेको, शोकमा परेको, ऋणमा परेको, गरिबीमा परेको, त्यसको मतलब चाहिँ त्यो वास्तवमा. This is not a place where you are in rest.
यो चाहिँ यस्तो ठाउँ होइन कि जहाँ चाहिँ हामीले चाहिँ विश्राम पाउँछौँ, त्यो चाहिँ कष्टको स्थान हो, त्यो ओडारको स्थान हो। Here you live with anxiety in your mind. तपाईहरुले यो ठाउँमा यस्तो ठाउँ यो हो कि त्यहाँ चाहिँ हामी पीर चिन्तामा बस्छौँ, यो ठाउँ चाहिँ त्यस्तो ठाउँ हो। You're not mentally settled. त्यसको मतलब चाहिँ के हो कि तपाईँ चाहिँ बन्दोबस्त भइसकेको स्थानमा हुनुहुन्न। But Jesus said, "Come unto me, all of you that labor and are heavy laden, and I will give you rest." तर परमेश्वरले भन्नुहुन्छ, ख्रीष्टको वचनले भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, मका आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। The second thing that we see is they were all in debt. तपाईले त्यहाँ दोस्रो कुरा हेर्नुहुन्छ भने तिनीहरू सबैजना चाहिँ ऋणमा परेका छन्। ती मानिसहरू चाहिँ They were not able to pay their bills. They were in debt. Yes, तिनीहरूले चाहिँ आफ्नो बिल पनि तिर्न सक्दैनन् किनकि तिनीहरू ऋणमा छन्। बत्तीको बिल आयो, टाउको दुख्छ, पानीको बिल आयो, टाउको दुख्छ, हैन? And how many of us is not exactly in this place? I don't think so, sir, because we are in a crisis. अनि उहाँले भन्दै हुनुहुन्छ कि मलाई लाग्छ तपाईहरु यस्तो स्थानमा हुनुहुन्न होला, तर मैले भने हामी पनि एउटा महामारीमा छौं, गाह्रो छ हामीलाई पनि भने। One is that we see that everybody was discontented. हामी हेर्छौं भने त्यहाँ चाहिँ ती मानिसहरू असन्तुष्ट थिए, ती मानिसहरू सबैजना। This speaks of coming from a past season of hurt or abuse. Yes. यसको मतलब चाहिँ के हो भने पुरानो मौसमबाट अब ती मानिसहरू नयाँ मौसममा आउँदैछन्। असन्तुष्टताको संस्कारबाट अब तिनीहरू दाउदलाई भेट्न, अगुवालाई भेट्न आउँदैछन्, नयाँ संस्कारमा आउँदैछन् तिनीहरू। Coming from a place of bitterness or uneasiness in your soul. यो यस्तो स्थान हो कि तीतोपनाबाट, जहाँ हामी गनगन गर्ने संस्कार, तीतोपनामा जिउने संस्कार, अरूको कुरा काट्ने संस्कार, अरूबाट चाहिँ कुरा दुहुने संस्कारबाट चाहिँ अब नयाँ संस्कारमा आएका छौं। प्रिय घरानाहरू, यो संस्कार हामीले पुरानै सिजनमा छोडेका छौं। गनगन गर्ने, तीतोपना लिने, साना साना कुराहरुमा मन दुखाउने, हृदयमा चाहिँ साना कुराहरुलाई चाहिँ लिएर ठूलो बनाउने यो संस्कार, असन्तुष्टताको आत्मालाई हामीले छोडिसकेका छौं। अब हामी नयाँ सिजनमा प्रवेश गरेका छौं। आमेन। See, these are people that are not contented and happy with life. They've got no joy. यी मानिसहरुमा चाहिँ कुनै पनि सन्तुष्टताहरु छैन, खुशी आनन्द छैन यी मानिसहरुमा। What am I trying to explain to you? म चाहिँ तपाईहरुको बीचमा के भन्न खोजिरहेको छु भने Many of us can relate to any one of these three and all three of these things. यदि तपाईहरु पनि यी तीन मध्ये केही कुराहरुमा चाहिँ त्यसरी चाहिँ तपाईहरु चाहिँ जोडिराख्नु भएको छ भने, जस्तो कष्टमा परेको, ऋणमा परेको, असन्तुष्टतामा परेको यो संस्कारमा हुनुहुन्छ भने, when we look at this men of David, we see that they saw past that and they saw something called grace in David. हामी यो ठाउँमा हेर्छौं भने दाउद आफै पनि राजा थिए, राजा भइकन पनि उसको सिंहासन, उसँग हतियार, उसँग मानिस थिएनन्, तर ओडारमा थिए। तर ती मानिसहरू कस्ता थिए? कष्टमा परेका, ऋणमा परेका, असन्तुष्टतामा परेका थिए। ओडारमा बसेको केही नभएको दाउदमा चाहिँ ती मानिसहरूले चाहिँ केही न केही देखे। त्यो भनेको चाहिँ परमेश्वरको अनुग्रह दाउदको जीवनमा देखे। आमेन। यदि तपाईको आत्मिक पिताको मण्डली ठूलो छैन, तपाईको आत्मिक पिता भर्खर 15 वर्षको फुच्चे दाउद जस्तै छ, भर्खर जवान छ, तपाईको आत्मिक पिता बाइबल कलेज पनि पढेको छैन, धनी पनि छैन, गरिबी छ, घर पनि छैन, जग्गा पनि छैन, यदि त्यस्तो छ भने पनि यो नसोच्नुस् कि उसको जीवनमा परमेश्वरको अनुग्रह नै छैन। आमेन। उसको जीवनमा परमेश्वरको अनुग्रह छ। जसरी यी मानिसहरूले दाउदको जीवनमा
परमेश्वरको अनुग्रह देखे र दाउदलाई गोठालो बनाए। आमेन। कति पावरफुल छ यी कुराहरू, सोच्दै हुनुहुन्छ? आमेन। Yes. So I want to spend the last couple of minutes just speaking to you about this location that we call Adullam. यो अन्तिम समयहरूमा यो सेसनको अन्तिम समयमा म तपाईहरुलाई यो अदुल्लामको ओडारको विषयमा केही कुराहरू बताउन चाहन्छु। The word Adullam means justice of the people. यो अदुल्लामको ओडारको अर्थ चाहिँ मानिसहरूको न्याय हो। अदुल्लामको अर्थ चाहिँ, if we read this verse in 1 Samuel 22 verse 1, हामीले यो पहिलो सामुएल 22 अध्यायको chapter 22 verse 21 22 verse 1, 22 को एक पद पढ्छौं भने, okay. So we see that David departed, he escaped to the cave of Adullam, and then when his brothers and his father's house heard it, they went down there to him. Yes. दाउद चाहिँ गातबाट भागेर अदुल्लामको ओडारमा गए र जब तिनका दाजुभाइ र तिनका परिवारले सबै कुरा सुनेका छन्, तब ती सबै परिवार चाहिँ दाउद कहाँ आएका छन्। आमेन। Okay, so you see that David was in the cave. तपाईले हेर्नुहुन्छ भने दाउद चाहिँ ओडारमा छन्। It is a place of hiding. यो चाहिँ लुक्ने स्थान हो, लुक्ने स्थान। So what am I saying to you? म चाहिँ तपाईलाई के भन्दै छु भने, I'm saying to you that when you find your spiritual father, म यो भन्दै छु कि तपाईहरुले आफ्नो आत्मिक पिता भेट्टाउनुहुन्छ भने, he might not be well known. त्यो आत्मिक पिता भेट्टाउनुहुन्छ भने तपाईले पूर्ण रूपमा आत्मिक पितालाई जानेको हुनुहुन्न पहिले नै। He might still be hidden by God. उहाँ चाहिँ परमेश्वरबाट पनि लुकेको मानिस हुन सक्नुहुन्छ, अरु मानिसबाट चाहिँ लुकेको मानिस पनि बन्न सक्नुहुन्छ तपाईको आत्मिक पिता चाहिँ। That is why it's so important that you need to discern your father by the Spirit. त्यसैले तपाईको आत्मिक पितालाई चाहिँ तपाईको शरीरले होइन आत्माले चिन्नु आवश्यक छ, आत्माद्वारा बुझ्नु आवश्यक छ। आमेन। Because people tend to look at what car are you driving, what house are you staying in, how much money do you have, how rich is you, before they decide to join your church. त्यसैले मानिसहरूले चाहिँ के हेर्छन् भने तपाईसँग कति पैसा छ, तपाईसँग जग्गा घर गाडी सम्पत्तिहरू छ कि छैन भनेर मानिसले हेर्छन् तपाईलाई पछ्याउनु भन्दा अगाडि। तर यहाँ त्यहाँ दाउदका मानिसहरूले दाउदको जीवनमा ती कुराहरू हेरेका छैनन्। That is not God's way. यो चाहिँ परमेश्वरको बाटो होइन। God's way is that we connect to grace. परमेश्वरको बाटो चाहिँ यो हो कि हामी अनुग्रहसँग जोडिनु पर्दछ। So let me explain this to you. मलाई चाहिँ यो विषयको चाहिँ व्याख्या गर्न कृपया गरी दिनुहोस्। When you join the household of a spiritual father, जब तपाई आत्मिक पिताको घरानासँग जोडिनुहुन्छ, your journey will start with a going down. तपाईको यात्रा चाहिँ तल गएर चाहिँ स्टार्ट हुन्छ, माथिबाट होइन तलबाट स्टार्ट हुन्छ। Because you will have to leave the previous season and the location from where you're coming. किनकि तपाईको यात्रा चाहिँ पुरानो संस्कारबाट नयाँ संस्कार, पुरानो ठाउँबाट नयाँ ठाउँ, पुरानो विचारबाट अब नयाँ विचारबाट अघि बढ्दछ। त्यसैले तपाईको यात्रा चाहिँ
ग्रास लेभलबाट तलबाट सुरुवात हुन्छ, माथिबाट होइन। You might even come from within a close relationship with the house of the king called Saul. यदि तपाईं say it again please. So you might even come from a close relationship with the house of Saul, the king's house. यसको मतलब यो पनि हो कि यदि तपाईं राजा साउलको संस्कारबाट, राजा दाउदको घरबाट, त्यहाँबाट आउनु भएको छ भने पनि, and disconnecting from the house of Saul can bring you lots of problems. त्यहाँ साउलको घरानाबाट चाहिँ तपाईं चाहिँ छुटेर आउनु भएको छ भने पनि त्यहाँ चाहिँ समस्या देखा पर्न सक्छ। But the question that you need to ask yourself, अनि प्रश्न चाहिँ यो हो कि तपाईले आफूले आफूलाई यो सोध्नु पर्छ कि do I rather choose to be aligned with God ordained leadership or stay attached to the old things? Say it again please. Do I rather choose to be aligned to God ordained leadership and the right season, or choose to stay connected to the old season? तपाईहरुले चाहिँ यो छनौट गर्नु पर्दछ कि परमेश्वरले नियुक्त गर्नु भएको ठीक असल समयको मानिसलाई मैले पछ्याउ कि पुरानै संस्कार, पुरानै सिजनमा म रहिरहँ, यो चाहिँ छनौट तपाईको हातमा छ। Often people fail to come to Adullam because of relationships. धेरै जसो मानिसहरु चाहिँ अदुल्लामको पहाडबाटै यात्रा गर्न चाहिँ सक्दैनन् किनभने पुरानो संस्कारको कारणले गर्दाखेरि। The sad part of it is that if you choose to stay because of sentiment, you can be killed like Jonathan. यो चाहिँ भावनात्मक सम्बन्धको कारणले गर्दाखेरि चाहिँ यो यात्रा चाहिँ सुरुवात हुन सक्दैन। तपाईहरुले जोनाथन मरेको इतिहास तपाईहरुले हेर्न सक्नुहुन्छ। You need to understand that God is looking for a pure and sanctified vessel to use in his kingdom. Yes. किनकि परमेश्वरले चाहनु भएको छ कि जसको हृदय चाहिँ इमानदारी छ, शुद्ध छ, जो चाहिँ परमेश्वरको इच्छा पूरा गर्ने मानिस छ, त्यो मानिसलाई इजरायलको राजा बनाउन परमेश्वर चाहदै हुनुहुन्थ्यो। So God will bring us through challenges and situations that he works within us to bring us to that place of perfection. परमेश्वरले चाहिँ यो प्रकारको चुनौती त्यहाँ खडा गरिराख्नु भएको छ कि हामी त्यो सिद्धताको परिपक्वताको स्थानमा पुग्नको लागि परमेश्वरले आफै त्यो नेतृत्व स्थापित गर्नु भएको छ। David and the 400 men that was with him could not just run out and climb on top of Mount Zion. हामी हेर्छौं भने दाउद र अदुल्लाममा आएका ती सबै मानिसहरु चाहिँ सियोनमा जानको लागि त्यसै दौडेर गएका छैनन्। ती मानिसहरु चाहिँ There was a journey that they need to take. Sorry, There was a journey that they needed to take. त्यहाँ चाहिँ एउटा विशेष यात्रा थियो जुन यात्राले ती मानिसहरुलाई सियोनको अवस्था, परिपक्वता, सिद्धताको अवस्थामा पुर्याउन सक्दथ्यो। And in that journey, there was 13 locations that they had to visit. त्यो यात्रा चाहिँ 13 वटा स्थान थियो जसले सियोनमा पुर्यायो त्यो दाउद र ती मानिसहरुलाई। And these places are symbolic pictures of the journey that you and I will have to take in our journey with our spiritual father to come to the place called Zion. यो सम्पूर्ण स्थानहरुमा चाहिँ विशेष अर्थहरु छन्, चिन्हहरु छन् कि आत्मिक पितासँगको यात्राले मात्र हामीलाई सिद्धता, वृद्धि, परिपक्वताको स्थानमा पुर्याउन सक्दछ। I want you to listen clearly to what I'm saying now. म चाहिँ यो तपाईहरुले चाहिँ ध्यान दिएर सुन्नु भएको होस्, म के भन्दै छु भन्ने कुरा ध्यान दिएर सुन्नु भएको छ भन्ने म चाहन्छु। God will use the grace in a man. परमेश्वरले तपाईहरु ध्यान दिएर सुन्नुस् है यो कुरालाई। परमेश्वरले
आफ्नो अनुग्रह मानिसमा राख्नु भएर परमेश्वरले मानिसलाई चलाउन चाहनुहुन्छ। That man we call a spiritual father. त्यस मानिसलाई आत्मिकी पिता भनिन्छ। Listen carefully. ध्यान दिएर सुन्नुहोस्। God will use the spiritual father to introduce you and to train you to respond to the spirit that is called father. Can you tell me again, please? I'll repeat that. Yes. God will use the spiritual father or the grace father to introduce you and to train you to respond to the spirit called father. परमेश्वरले तपाईलाई आत्मिकी पिताको जीवनबाट परिचय गराउन चाहनुहुन्छ, सिकाउन चाहनुहुन्छ, सच्याउन चाहन्छ। यो कुरा बुझाउनलाई कि वास्तवमा पिताको आत्मा के हो भन्ने विषयमा परमेश्वरले तपाईलाई बुझाउनको निम्ति, सिकाउनको निम्ति, परिचय गराउनको निम्ति तपाईको जीवनमा नियुक्त गरिएको आत्मिकी पितालाई चलाउन चाहनुहुन्छ। We all know the well-known scripture in Philippians 3, verse 8 and 9. हामी सबैलाई थाहा छ फिलिप्पी 3 अध्यायको 8 र 9 पद। Paul said, I count everything as loss compared to the possession of the priceless privilege of knowing Christ Jesus my Lord. यहाँ पावलले भनेका छन् कि साच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। I want to conclude by saying to you, we are perfected through our trials and our tribulations. हामी यो भन्न चाहन्छु कि हामी चाहिँ विभिन्न बाधा संकटको बाटो भएर जानु पर्दछ। There will be a testimony of where you come from. त्यहाँ चाहिँ गवाही बन्दछ कि तपाई कहाँबाट आउनु भएको हो। You must have the ability to see the end from the beginning. तपाईले त्यहाँ देख्न सक्नुहुन्छ कि सुरुवातदेखि अन्तिमसम्म तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। I want you to remember, God did not make the earth in one day. तपाईलाई म बताउन चाहन्छु कि परमेश्वरले पृथ्वी एक दिनमा बनाउनु भएको होइन। After the first day, he sat back and he said, this is it. परमेश्वरले त्यहाँ भन्नु भएको छ कि बनाउँदै गर्दा त्यहाँ भन्नु भएको छ, तपाईहरु उत्पत्तिको पुस्तकमा पढ्न सक्नुहुन्छ। God's creative establishment of the world was a process. परमेश्वरले संसार पृथ्वीलाई बनाउनु भयो, त्यहाँ चाहिँ एउटा प्रक्रिया थियो। God knew the end from the beginning. परमेश्वरलाई चाहिँ सुरुदेखि अन्तिमसम्म नै थाहा छ। And you see, this is how me and you needs to function. We must see the end from the beginning. अनि यो पनि तपाई हामीलाई थाहा हुनु पर्दछ कि सुरु र अन्त्य तपाई हामीलाई थाहा हुनु पर्दछ वास्तवमा। We need to train our spirits. हामीले चाहिँ आफ्नो आत्मालाई चलाउन र आफ्नो आत्मालाई तालिम दिन सक्नु पर्दछ, जान्नु पर्दछ। We must train our spiritual eyes. हामीले चाहिँ आफ्नो आत्मिकी आँखाहरूलाई चाहिँ दौडाउन हामीले सक्नु पर्दछ, चलाउन सक्नु पर्दछ। We must be trained to see the outcome and the end of God ordained processes and experiences in our journey with our spiritual father. अनि त्यो परमेश्वरबाट आउने हरेक कुराहरुलाई चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म आत्मिकी यात्रा, आत्मिकी पितासँगको यात्रालाई हामीले देख्न सक्नु पर्दछ, थाहा पाउन सक्नु पर्दछ हामीले। Whatever it is, whatever challenge you are facing now, तपाईहरुले अहिले जुन कुराहरु महसुस गर्दै हुनुहुन्छ, जुन कुराहरुको बाटो भएर तपाईहरु जाँदै हुनुहुन्छ होला, I want you to know that God is using it to bring you to a place of perfection.
म तपाईलाई यो भन्न चाहन्छु कि जस्तो बाटो भएर तपाईहरु अहिले जानु परेको अवस्था होला, तर परमेश्वरले तपाईलाई सिद्धताको स्थानमा ल्याउनको निम्ति यो बाटो भएर तपाईलाई जान दिइराख्नु भएको छ। आमेन। Principles and foundations must be laid within us before we can come to that place and that position that we call rest. यो सिद्धताको परिपक्वताको विश्रामको अवस्थामा जानुभन्दा अगाडि यी सिद्धान्तहरू यी नियमहरू हाम्रो जीवनमा पूरा हुन आवश्यक छन्। I know what I've shared with you tonight is a lot. मलाई थाहा छ कि मैले आज तपाईलाई धेरै कुराहरू भनेको छु। I will send the notes to Rajesh. म पास्टर राजेशलाई चाहिँ मैले लेखेको नोटहरुमा पठाइदिन्छु। So we can translate it and make it available to you. अनि उसले चाहिँ नेपालीमा ट्रान्सलेट गर्नेछ र तपाईहरुलाई पनि उसले वितरण गर्नेछ, सिकाउनेछ। So I pray that you will take what I've shared with you tonight and meditate on it. मैले तपाईहरुलाई अहिले यो रातको समयमा जे कुरा बताएको छु, सिकाएको छु, तपाईहरुले पाउनु भएपछि यस कुरामा तपाईहरुले चाहिँ ध्यान गर्नुहोस्। Let me wrap it up. यो सबै कुरालाई चाहिँ मलाई समेट्न दिनुहोस्। And say to you that God has placed his hand upon you for a purpose. म यो भन्न चाहन्छु कि परमेश्वरले आफ्नो हात तपाईहरुको जीवनमा राख्नु भएको छ। आमेन। Because he's got a plan and a purpose for you. किनकि परमेश्वरले तपाईको जीवनमा योजनाहरू बनाउनु भएको छ। And part of that plan is to connect you to a spiritual father. त्यो योजनाको एउटा हिस्सा चाहिँ यो कि तपाई आत्मिकी पितासँग जोडिनु भएको होस्। आमेन। त्यो योजना चाहिँ किनकि त्यो मानिसबाट योजना तपाईको जीवनमा पूरा हुन्छ। A spiritual father that can guide you and train you and teach you and guide your destiny in Christ. अनि आत्मिकी पिताले चाहिँ तपाईहरुलाई नेतृत्व गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ, तालिम दिन सक्नुहुन्छ, अर्ती दिन सक्नुहुन्छ, सच्याउनुहुन्छ कि तपाईको यात्रा ख्रीष्टसँगको जुन गन्तव्य जोडिएको छ त्यस यात्राको लागि आत्मिकी पिताले तपाईहरुलाई सिकाउँदै, अर्ती दिँदै, सच्याउँदै लिएर जान सक्नुहुन्छ। आमेन। हामी एक्लै यात्रा गर्न सक्दैनौं, हामीलाई बाटो देखाउने र सिकाउने मानिसको खाँचो पर्छ जसलाई गोठालो आत्मिकी पिता भनिन्छ। God bless you. आमेन। God bless you as you परमेश्वरले तपाईहरु सबैलाई आशीष दिनुभएको होस्। परमेश्वरले तपाईहरु सबैलाई आशीष दिनुभएको होस्। आमेन। Thanks, Rajesh. God bless you guys. राजेश तिमीलाई पनि धन्यवाद, परमेश्वरले आशीष दिनुभएको होस्। Thank you so much, Father, for your powerful word of God this tonight. I became so blessed today, really. I became so blessed, and you have told us so many mysterious things. Thanks, Holy Spirit. Thanks, our Lord, for this opportunity. We are so blessed today. Amen. तपाईहरु कतिजना आशीषित हुनुभयो आजको वचनबाट? म बडो आशीषित भए। साच्चै धेरै रहस्यको कुराहरू हामीले सिक्यौं, हेर्यौं। तपाईहरु कतिजनाले बुझ्नुभयो यो कुराहरूलाई? यदि बुझ्नु भएको छैन भने बुझाउनको निम्ति म छु तपाईहरुको बीचमा कि परमेश्वरले नियुक्त गर्नुभएको मानिसको रूपमा। र अनि तपाईहरुले केही कुरा प्रश्नहरू छन् अथवा आशीषका कुराहरू छन् भने शेयर गर्न सक्नुहुन्छ। Now I am going to give a time for them. If they have some questions and some blessing, then they can share in this platform now. तपाईहरुको केही छन् कुराहरू? श्याम भिनाजु बुझ्दै हुनुहुन्छ तपाईले यी कुराहरू? केही प्रश्नहरू छन् भने अथवा
यो कुराले चाहिँ मलाई छोयो है भन्ने कुराहरू तपाईहरु सबैजनाले भन्नुहोस् पालै पालो। श्याम भिनाजुदेखि सुरुवात गर्नुहोस् ल। यो कुराले चाहिँ मलाई छोयो है भन्ने कुराहरू केही छन्? Thank you so much, Pastor Armon, and thank you for the God for give me this opportunities and this night. We are so blessed this night because with Hebron in a God to the Daniel, David. So people are the David. So people are the blessed with him. Okay, thank you so much. Thank you, Syam Binaju. परमेश्वरले आशीष अनुग्रह गर्नु भएको होस्। अरु केही छन्? भोजराज दाइ तपाईले के बुझ्नुभयो? गंगा दिदी, जमुना दिदी हुनुहुन्छ? Yeah, true. Okay, thank you so much, Pastor Harmon. I'm really blessed for wonderful speech, word of God. I'm really blessed now, and today I learned new things from you. That is Abdullam and then Hebron. Abdullam, the Hili, and then Hebron. It is the Abdullam is our first journey, and then Hebron is our second journey. That is the new thing for me today. So I learned about that, and then from there, if we go from there, is hardship for us. We cannot go easily from there, the Hebron Hili. So we need a father. We need a spiritual father. Through this spiritual father, we can move from there. So we cannot move. We cannot move spiritual father our life. So for our life, for our spiritual life, we need our spiritual father. So really today we are all blessed. Even we are not understand, but we are not understand. But by Pastor Rajesh, we are very by Nepali language, we are so understand as well. So thank you so much for this opportunity, for this wonderful time. Thank you so much. Thank you so much. दिदी परमेश्वरले आशीष दिनु भएको होस्। She just want to say that we cannot move to Hebron or Zion without spiritual father. We need to spiritual father, his grace, his leadership, his teaching, and his leadership. After that, we can reach in called Zion, so and his plan and purpose can fulfill through our spiritual father. Thank you so much, Jamna Didi. यो बुझाइको निम्ति केही छन् तपाईहरुको शेयरिङ गर्ने कुराहरु? आत्मिक पिता जो मेरो चाहिँ आत्मिक ग्रान्डफादरै हुनुभयो, उहाँलाई धन्यवाद। मैले चाहिँ आज यो बुझेको कुराहरु चाहिँ के हो भने, हामी जुन अब्दुल्लामको जुन पहाड हुन्छ त्योबाट हामी हेब्रोनमा जानु आवश्यक छ, त्यहाँबाट हामी सियोनसम्म जानु आवश्यक छ। त्यहाँ पुग्नको निम्ति चाहिँ हामीलाई आत्मिक पिता हुनु हुँदैन भने, हाम्रो डोरीमा आत्मिक पिता छैन भने चाहिँ हामी त्यस ठाउँसम्म कुनै पनि समयमा हामी पुग्न नै सक्दैन भन्ने कुरा मैले बुझेँ। कि त्यसरी जानको निम्ति जुन परमेश्वरले हामीलाई मण्डलीमा एउटा जुन आत्मिक पिता राखिदिनु भएको छ, उहाँको बाटो नपछ्याएसम्म हामी एक्लै चाहिँ त्यो ठाउँमा पुग्न नै सक्दैन भन्ने कुरा चाहिँ मैले बुझेँ। विशेष गरी धन्यवाद भोजराज दाइ। He just saying you are my spiritual grandfather,
Because Pastor Rajesh is my spiritual father, he's just saying, and we need to move through cave of Adullam, Hebron, and Zion. In these three locations, we cannot move ourselves. But if we have a spiritual father, then we can run our purpose and plan which has given through God, which has placed to us through our spiritual father. So it is really great revelation in this tonight. We just need a spiritual father. We cannot move ourselves. We cannot go ahead alone, but we need Father. We need grace of Father. Thank you so much, Pastor Bhojraj Dai. परमेश्वरले आशिष दिनुभएकोस्। जेम्स समीर, तिमीहरूले के बुझ्यौ परमेश्वर को वचनबाट तिमीहरूले शेयर गर्न सक्छौ? नेपालीमै भन, यो अलि गाह्रो पर्ला, म इङ्ग्लिसमा भनिदिनेछु। मेरो पनि इङ्ग्लिस त त्यस्तै छ है जेम्स। हामी चाहिँ आफ्नो आत्मिक पिताद्वारा चाहिँ हामीलाई केही काम गर्नु छ भने चाहिँ आफ्नो आत्मिक पिता चाहिँदो रहेछ भन्ने कुरा बुझ्यो। अनि आत्मिक पिताले गर्दा चाहिँ हाम्रो जीवनमा आशिष र वचनको कमी हुँदैन भन्ने कुरा बुझेँ। Okay. He's saying in our life we need a spiritual father. Whatever we are doing, we can do through our spiritual father, because the blessing of God will come through our spiritual father in our life. Amen. So he's just giving thanks to you. Aru, Rahul, Ganga Didi, Samir, को हुनुहुन्छ यहाँ? राजु भिनाजु, तपाईले शेयर गर्न सक्नुहुन्छ। संगीता पनि छ। राजु भिनाजुले शेयर गर्नुहोस्। जय मसीह। हाम्रो आत्मिकी पितालाई अनि उहाँ हजुरबा आत्मिकी पितालाई पनि धन्यवाद। जय मसीह। मैले चाहिँ आज यसो उहाँको वचन जुन सुने एकदमै आशिषित, एकदमै ऊर्जावान ठानेको छु। कतिपय कुराहरू आज पहिलोचोटि सिक्दैछु। जसै गरी अब्दुल्लामको पहाड भनेको जहाँ दाउद साउलबाट भागेर हिँडेको थियो, तर उसलाई पछ्याउने 400 जना मान्छे मात्र थिए। र त्यो परमेश्वरले जसरी दाउदलाई चढाएर आज ठुलो महान व्यक्ति, बाइबलमा महान व्यक्ति बनेको छ भनेर मैले बुझेँ। त्यसै गरी अब त्यो समयमा दाउदलाई उहाँले चलाउनु भयो, तर अहिलेको समयमा चाहिँ अब परमेश्वरले अब मानिसबाट नै आफ्नो अनुग्रह चलाउनुहुन्छ भनेर अझ क्लियरली मैले जाने। अनि परमेश्वरले आफ्नो अनुग्रह त्यो समयमा त्यसरी चलाउनु भयो भने आजको समयमा चाहिँ उहाँले मानिसबाट, आफूले चुनिएको मानिसबाट जो आत्मिकी पिता हुनुहुन्छ उहाँबाट चाहिँ आफ्ना बगाललाई अथवा भेडाहरूलाई चलाउनु हुन्छ भनेर मैले यो पनि अलिक क्लियरली बुझेँ। अनि हामीहरू चाहिँ विभिन्न सङ्कष्टबाट पार गरेर जानुपर्ने छ। त्यो सङ्कष्टमा पार हामी एक्लै जान सक्दैनौँ। जो आत्मिकी पिता हाम्रो साथमा सँगसँगै हिँड्न सकेनौँ भने हामी चिप्लिन्छौँ, लड्छौँ। र उहाँले अलिकति मलाई चाहिँ अझ छोएको कुरो चाहिँ हाम्रो आत्मिकी आँखाले हेर्न पनि जान्नुपर्छ र हाम्रो आत्मिकी आत्मा चलाउन पनि सिक्नु पर्दछ, जान्नु पर्दछ भन्ने यो कुरो चाहिँ मैले अझ मनमा राखेको छु। पछिसम्म नि बिर्सिनु होला। र परमेश्वरले चाहिँ आफ्नो योजनाहरू जो आत्मिकी पिता मार्फत हामीहरूलाई दिनुहुन्छ भनेर पनि यो सिकेँ मैले। किनकि हामी एक्लै यात्रा गर्न सक्दैनौँ। जो हाम्रो साथमा आत्मिकी पिता खडा भएर सँगसँगै हिँड्नु पर्दछ भनेर मैले बुझेँ। आमेन, आमेन। एकदम राम्रो भिनाजु।
धेरै राम्रो कुरा बुझ्नुभयो। यो हो वास्तवमा हामीले खोजेको, पास्टर हर्मेनले खोज्नु भएको चाहिँ यो हो। जुन कुरा उहाँले भन्न खोज्नु भएको थियो त्यही कुरा तपाईले समाउनु भयो। यसमा नै तपाई जग बनाउनुहोस् र यसमाथि घर बनाउँदै जानुहोस्। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। धेरै राम्रो। He just saying thank to you for this wonderful time, wonderful word of God. And he knew that we have to go through so many circumstances, trouble, struggling, persecution in our life. Though if we walk with our spiritual father, then God will pour his protection, his presence, and his blessing to us through his spiritual father. And he learned new things today, that we must train our spirit. We must train our perspective of our eyes, you know. And he knew that whatever we are facing, if we are faithful before God and faithful before our spiritual father, then everything has time, season, and we will never stay in cave of Adullam, but God has placed his purpose and plan and his vision through his appointed man of God, which is called spiritual father. Through spiritual father, we can move to Zion, where we can live fully purpose of God. Amen. He's just saying things like that. Thank you so much. धन्यवाद हाम्रो राजु भिनाजु, निकै असल कुरा गर्नुभयो। गर्दै जानु कि परमेश्वर तपाईको जीवनमा महिमित हुनु भएको होस्। आमेन। राहुलले के बुझ्यौ? राहुल, संगीताले के बुझ्यौ? Let me see all of you once again. Today I feel really blessed. You teach us about the relations of spiritual sons and father topics. It's really touched me. We all need our spiritual fathers in our life. Today I actually understand that we need our spiritual father. We are nothing without spiritual father. And I would like to heartily thanks for your wonderful time and wonderful speech. Thank you. Amen. Thank you so much, Sangeeta. परमेश्वरले आशीष दिनुभएको छ। हो, यसरी बोल्ने हो कन्फिडेन्स का साथ। राहुल, do you have anything? भिडियो अन गर। जय मसीह सबैजनालाई। मैले आजको यो वचनबाट चाहिँ के बुझेँ भने हामी जुनै पनि बाटो भएर जान्छौँ, जुनै पनि बाटो भएर जान्छौँ र हामी त्यो बाटोमा जति पनि सङ्घर्ष, अब प्रब्लम्सहरू जस्तोसुकै आए पनि हामी अझै हामी आत्मिक पितासँग सम्बन्ध राखेर हामी अगाडि बढ्यौं भने हामी सक्सेसफुल हुन्छौं भन्ने सिके। अनि हामी आत्मिक पितासँग त्यो सम्पर्कमा रहेर हामीले जे पनि गर्यौं भने त्यसमा हामीले धेरै आशीष पाउँछौं भन्ने कुरा सिके। यति नै हो। धन्यवाद राहुल। He is saying that we cannot do nothing without our spiritual father. Whatever we are facing in our journey, and we can victory over that struggling, persecution, in anything through the Father's grace, which has given through our Lord Jesus
Christ. Amen. Thank you, Rahul. परमेश्वरले आशिष दिनुभएको होस्। अहिलेलाई हामी यति नै गरौँ हैन। हामी लगभग सबैजनाले भन्यौ मेरो चाहना के छ भने प्रियहरू म पास्टर हर्म्यान बुवरलाई एकदम अनरिङ गर्छु, म आदर गर्छु। उहाँलाई चाहिँ म यो वचनको सेसनमा म बडो आदर गर्छु किनकि वचन उहाँद्वारा प्रकट भएको छ मेरो जीवनमा। म त्यो वचन र उहाँलाई बडो आदर गर्छु किनकि परमेश्वरको वचनले भन्दछ त्यसले मलाई आदर गर्छ। यदि म पास्टर हर्म्यान बुवरलाई अनर गर्छु, आदर गर्छु भने मैले ख्रिस्टलाई अनर गरेको। आमेन। If I honor to Pastor Herman Boer, then I honor Christ. If I honor Christ, then I honor Father. So I have to honor how God has placed Father as a leader upon my life. You know, so हामी चाहिँ यो आदर गर्नुपर्ने हुन्छ। त्यसैले यो वचनको हामी आदर गर्नेछौँ। परमेश्वरलाई धन्यवाद। र मेरो चाहना यो छ कि तपाईहरुले पनि यस्तै आदर गर्नुभएको होस् वचनको, र यो वचनको सेसनमा कोही पनि नछुट्नु भएको होस्। आमेन। तपाईहरु मेरो चाहिँ चाहना के हो भने तपाईहरु सबै परिवार एक साथ बसेर सुन्नु भएको होस् ताकि यो वचनमा अनुग्रह छ है, यो वचनमा आशीष छ। In this word of God has blessing, anointing. So we have to honor this word of God. Amen. Thank you so much all of you. परमेश्वरले आशीष दिनुभएको होस् घरानाका सबै पुत्रहरूलाई। Do you want to say something, Father, to us ultimately? No, that you must just continue to meditate on the word and allow the word of God to minister to your heart and just grow. Keep on growing and keep on doing the Lord Jesus Christ. Yes, amen. उहाँ यही त हामीलाई भन्न चाहनुहुन्छ कि मात्रै वचनमा ध्यान गर्नुहोस्, वचन पढ्नुहोस्, वचन सुन्नुहोस्, पालन गर्नुहोस् कि म तपाईहरु वृद्धि भएको हेर्न चाहन्छु, तपाईहरु बढ्नु भएको होस् र वृद्धि हुन चाहिँ नरोकिनुहोस् भनेर उहाँले तपाईहरुलाई भन्दै हुनुहुन्छ। And here we have Marty. Do you want to say something to us this tonight? I know there is a very late. Are you there? Yes, I am here. I am here. Let me just get the thing. Yeah, I am here. I'm here. Yes, thank you for asking. I just want to say that it is something wonderful that if the Spirit open our minds for our need to submit to a Father. It's really the Holy Spirit. It is sorry, can you hear me? The mic was on. I just want to say it is really the Holy Spirit that connects us with the Father. But I also want to say it is a journey. It's a journey of constant submission to the Lord through the Father, and then it is basically a journey of dying to self in order to receive that from God, which come through which he tells us or which he installs on us through the spiritual Father. So so that is something that it is just a journey, because if I look to the life of Jesus, I see how Jesus submitted to his Father, and in many things he just said to do the will of my Father is my food. If we think of John 4, right? He says my will, my food is to do the will of my Father. So he gave himself, he died actually many times to himself to do the things of God his Father. And that will be the same journey for us as spiritual sons. If we really want to, I believe also to get out of Adullam is really die to self,
submit, and then God will come through for us. Amen. Amen. Thank you so much, Marty, for this wonderful time, for this word to us. Let me translate in Nepali to my household. उहाँले के भन्दै हुनुहुन्छ भने उहाँले धेरै लामो भन्नुभयो है, म छोटकरीमा भन्छु। उहाँले के भन्दै हुनुहुन्छ भने यो आत्मिकी पिता र पुत्रको सम्बन्ध परमेश्वरको आत्माद्वारा हुने कुरा हो, पवित्र आत्माद्वारा प्रकट हुने कुरा हो, नत्र हाम्रो शारीरिकपनले शारीरिक विचारद्वारा हामी करारमा आउन सक्दैनौं। यो परमेश्वरको आत्माले देखाउने कुरा हो। जसरी अदुलामको पहाडमा दाउद र 400 जना मानिसहरू त्यहाँ दाउदसँग केही नहुँदा पनि दाउदको जीवनमा केही देखे, परमेश्वरको अनुग्रह त्यहाँ देखे अनि ती मानिसहरूले दाउदलाई पछ्याए। त्यसैले यो चाहिँ आत्माद्वारा हुने कुरा हो। अनि यो चाहिँ वास्तवमा यदि करारमा छौं भने यहाँ चाहिँ हुने महत्त्वपूर्ण कुरा के हो भने यो चाहिँ सबमिसन भन्छ। यो चाहिँ अधीनतामा, आज्ञाकारितामा, नम्रतामा रहनु चाहिँ करारमा नितान्त आवश्यक छ। अनि यो करारमा रहनु भनेको चाहिँ के हो भने अदुलामको पहाडबाट यात्रा सुरु गर्नु भनेको चाहिँ के हो भने आफूले आफैलाई मार्नु भन्ने कुरा हुन्छ। यो चाहिँ डेथ आवरसेल्फ्स भन्ने कुरा हुन्छ। यो क्रुसमा टाँगिएको जीवन चाहिँ त्यो मानिसबाट देखा पर्ने कुराहरू हो। आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो योजनाहरु चाहिँ त्यहाँ चाहिँ मर्नुपर्ने हुन्छ। अनि त्यो भनेको चाहिँ तपाईको इच्छा पूरा गर्नु चाहिँ परमेश्वरको भोजन हो भन्ने कुराहरु हो। त्यो चाहिँ तपाईको इच्छा पूरा गर्छु, तपाईको इच्छा पूरा गर्नु चाहिँ परमेश्वरको इच्छा पूरा गर्नु हो भन्ने हुन्छ। करारमा चाहिँ आफ्नै इच्छा चाहना, आफ्नै बाटोहरु हुँदैनन्। त्यहाँ आत्मिकी पिताले जुन कुराहरु देखाउन चाहिरहेको छ त्यो बाटोमा चाहिँ आफूले आफूलाई अधीनतामा, आज्ञाकारितामा ल्याउनु पर्ने हुन्छ, जसले चाहिँ हामीलाई सियोनमा पुर्याउन सक्छ। अनि येशू ख्रीष्टको जीवनमा पनि तपाईहरुले हेर्नुभयो भने येशू ख्रीष्ट आफ्नो आत्मिकी पिता जो चाहिँ योसेफ हुनुहुन्थ्यो, योसेफसँग 30 वर्षसम्म आज्ञाकारितामा, नम्रतामा, अधीनतामा रहनुभयो र उहाँले आफ्ना इच्छा चाहनाहरू धेरै ठाउँमा उहाँले मार्नुभयो र उहाँले यस्तो भन्नुभयो कि परमेश्वरको इच्छा पूरा गर्नु नै मेरो निम्ति भोजन हो। आमेन। त्यो चाहिँ पिताको योजना पूरा गर्नु चाहिँ उहाँको निम्ति भोजन थियो। 30 वर्षसम्म योसेफको इच्छा पूरा गरेर उहाँले पिता जो चाहिँ आफ्नो शारीरिक पिता, स्वर्गीय पिता हुनुहुन्थ्यो, त्यो पिताको इच्छा पूरा गरिराख्नु भएको थियो। अनि त्यही स्वर्गीय पितालाई उहाँले के भन्नुभयो, उहाँको इच्छा पूरा गर्नु मेरो निम्ति भोजन हो। त्यसैले यो चाहिँ ढाँचा हाम्रो जीवनमा परमेश्वरले राख्नु भएको छ। अनि यो करारको सम्बन्धमा हामी निरन्तर एक अर्कासँगको आज्ञाकारिता, प्रेम, मिलाप, अधीनतामा हामी यात्रा गरिराख्यौं भने यो यात्राले हामीलाई एक दिन त्यो सियोनको अवस्था जुन चाहिँ परिपक्वता, सिद्धता, परमेश्वरको योजना, इच्छाहरू पूरा हुने अनि उहाँको परमेश्वरको जिउँदो उपस्थिति हुने समृद्धि प्रशस्तताको स्थान हो। यो यात्राले चाहिँ हामीलाई त्यहाँ पुर्याएर लिएर जान्छ। आमेन। यो चाहिँ हो अन्तिम सत्यता भनेको चाहिँ। त्यसैले यो घराना पिता र पुत्रको करारको सम्बन्धबाट निर्माण भएको छ र यो घराना वास्तवमा हामी परमेश्वरको घरानाको रूपमा स्थापित भएका छौं। आमेन। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच फादर हरमैन for this wonderful time. Really you charged us today through the word of God. We became so blessed and you know thank you so much again for this mighty word of God. And we are here honor you. We really honor you, respect you in Christ. And thank you so much, Marty, for this wonderful time with us to our household. And सबैजनालाई तपाईं परमेश्वरले आशीष अनुग्रह दिनुभएको होस्. And let's have pray and then we will leave, Father. Okay. You want me to pray? Yes. Father, we come before you in the name of Jesus.
पिता हामी तपाईको नजिक येशू ख्रीष्टको नाममा आउँदछौं We want to say that we honor you and we reverence you. प्रभु हामी तपाईलाई भन्न चाहन्छौं हामी तपाईलाई आदर गर्दछौं हामी तपाईलाई प्रतिनिधित्व गर्दछौं You are the Alpha and the Omega. तपाई नै परमेश्वर हुनुहुन्छ You are the beginning and the ending. तपाई चाहिँ सुरु र अन्त्य तपाई नै हुनुहुन्छ And tonight we declare that you are our beginning and you are our ending. हामी यो भन्न चाहन्छौं कि तपाई नै हाम्रो सुरुवात र तपाई नै हाम्रो अन्त्य हुनुहुन्छ We declare unto you that we can only be complete in you. हामी यो भन्न चाहन्छौं कि प्रभु तपाईमा मात्रै हामी पूर्णता हुन सक्दछौं Father, tonight we surrender to you in the name of Jesus. पिता यो बेलुकाको समयमा हामी तपाईसँगै प्रभु येशू ख्रीष्टको नाममा समर्पित हुँदछौं We surrender every aspect of our lives. हाम्रा हरेक जीवनका पक्षहरूलाई हामी तपाईको नजिक समर्पित गर्दछौं We choose to surrender our will to you. हाम्रा सम्पूर्ण इच्छाहरूलाई तपाईमा हामी समर्पित गर्दछौं To do only your will, O Lord. तपाईको मात्रै इच्छा पूरा गर्नको निम्ति हाम्रा सम्पूर्ण चाहना इच्छालाई तपाईमा हामी समर्पण गर्दछौं Because we love you. किनभने हामी तपाईलाई प्रेम गर्छौं प्रभु Father, tonight I pray in the name of Jesus पिता येशू ख्रीष्टको नाममा तपाईसँग म प्रार्थना गर्दछु यो रातको समयमा I pray that you will bless each and every one of these sons of God. प्रभु म प्रार्थना गर्दछु कि तपाईका पुत्रहरूको जीवनमा तपाईले आशीष खन्याउनु भएको होस् I declare over them blessing and honor and peace. प्रभु म घोषणा गर्दछु कि आदर शान्ति र तपाईको उपस्थिति उहाँहरूको जीवनमा भएको होस् I declare over you that every one of your needs will be met in the name of Jesus. म प्रार्थना र घोषणा गर्दछु कि प्रभु उहाँहरूको जे जति खाँचो अभावहरू छन् ती सबै कुराहरू तपाई येशूको नाममा पूरा हुने आज्ञा गर्दछौं Where provision is needed, provision. प्रभु तपाईको जुचाउको घोषणा गर्दछौं Where healing is needed, healing. हामी चाहिँ जसरी चंगाई चाहन्छौं हामी चंगाईको घोषणा गर्दछौं And Father, I declare over this household peace, प्रभु rest. यो घराना माथि प्रभु म शान्ति घोषणा गर्दछु And that they will operate from a place of rest. ताकि उहाँहरू चाहिँ अनुग्रहबाट परिचालित हुनु भएको होस् So therefore I declare over you tonight त्यसैले प्रभु यो रातको समयमा म घोषणा गर्दछु may the Lord bless you and keep you. परमेश्वरले तपाईहरुलाई सुरक्षामा आशीषमा राख्नु भएको होस् May he make his face to shine upon you. तपाईहरुमा परमेश्वरले आफ्नो मुहार चम्काउनु भएको होस् And give you peace in all things. हरेक कुराहरुमा परमेश्वरले शान्ति दिनु भएको होस् In Jesus' name. येशूको नाममा Amen.